This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई is a lifestyle and it definitely is किनकि आज मैले जुन हस्तीलाई यहाँ निम्त्याएको छु उहाँले यो कुरा सार्थक तुल्याउनुहुन्छ र को हुनुहुन्छ भनेर चाहिँ यो चिया ब्रेक पछि हामीहरू जान्नेछौँ। अलराइट, हामीहरू छौँ चिया गफमा, हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एसडी र मसँग हुनुहुन्छ रमिला नेमकुलजी र उहाँ हुनुहुन्छ एकजना फ्यासन डिजाइनर र साथसाथै एक उद्यमी पनि जसले चाहिँ फ्यासन इन्डस्ट्रीलाई केवल लुगा र कपडामा मात्र सीमित नराखिकन नेपाललाई नै विश्वभरि चिनाउने एउटा प्रयत्न गरिराख्नु भएको छ र प्रयास जारी नै छ। रमिलाजी, वेलकम टु चिया गफ। Thank you so much. Thank you for having me here. म तपाईलाई पहिला चिया pour some tea for you. Thank you so much. Thank you. It's the interesting part of the Chia Gulf. Yeah. So, Ramilaji, Bakkar Mount Everest fashion runway has come to a conclusion. How has the journey been? You in fashion runway, किनकि तपाईले त बाहिरबाटै मोडल्सहरु पनि लिएर आउनु भयो. It's been one of the amazing events. जुन बेला नेपाललाई टुरिज्मलाई बुस्ट चाहिरहेको समयमा पेन्डेमिकले जस्तो खालको म आफै पनि टुरिज्म सेक्टरको मान्छे भएको कारणले गर्दाखेरि मलाई चाहिँ त्यति बेला खूब रमाइलो लागेको थियो। एटलिस्ट समथिङ बिग इज ह्यापनिङ सो द्याट नेपालमा चाहिँ भइरहेछ भनेर युरोपभरि गुन्जिने गरिकन भनौँ न जहाँ जहाँ पनि मेजर फ्यासन इन्डस्ट्री छ सबै ठाउँमा गुन्जिने गरिकन तपाईले गरिराख्नु भएको छ भनेर टेल मी द स्टोरी बिहाइन्ड दिस। फ्यासन रनवे जस्तो माउन्ट एभरेस्ट चाहिँ चुज गर्नुको मेन उद्देश्य भनौँ न त्यो चाहिँ एउटा माउन्ट एभरेस्टलाई इन्ट्रोडक्सन चाहिँदैन हैन। सो एभ्रीबडी नोज अबाउट द माउन्ट एभरेस्ट। सो मेरो मेन कन्सेप्ट भनेको फर्स्टमा त डेफिनेटली ब्रान्ड प्रमोसन, ब्रान्ड डेभलपमेन्ट त्यो त छँदैछ। प्लस हामीले चाहिँ फ्यासन टुरिस्ट पनि नेपाल भित्राउन सकिन्छ किन हाम्रोमा त माउन्ट एभरेस्ट चढ्न यति धेरै टुरिस्ट आइरहनुहुन्छ। प्लस ठमेलमा घुम्न पनि यत्तिकै धेरै टुरिस्टहरू आइरहनुहुन्छ नि। त्योभन्दा बाहेक हामीले चाहिँ अलिकति एक्सक्लुसिभली के गर्न सकिन्छ भन्दा फ्यासन टुरिस्टलाई पनि टार्गेट गर्न सकिन्छ किनभने नेपाल इज अलरेडी इफ यु कम्पेयर मेबी साउथ एसियामा वी आर मेबी मोर फेसनेबल हैन। सो त्यो चिजको लागि चाहिँ टार्गेट। अब फ्यासनकै कुरा गर्दाखेरि चाहिँ नि हाउ हेभ यु सिन फ्यासन इभल्भिङ फ्रम द एन्सियन्ट टाइम्स के जुन बेला हामीहरू जुन ट्रेडिसनल कपडामै हामीहरू एथनिकली ढाल्थ्यौँ आफूले आफूलाई र अहिले आएर तपाईले कतिको डिफरेन्स पाउनु भएको छ when you I'm sure you've had pretty much done your research and so नि तपाईले गर्दाखेरि हाम्रो फ्यासन इभल्भ चाहिँ कस्तो भएको छ नेपालीहरुको पर्टिकुलरली? नेपाली यसमा चाहिँ म यो इन्डस्ट्रीमा लागेको नै 18 इयर्स भइसक्यो। सो यो 18 इयर्सको टाइममा जस्तो डे 1 म जस्ट 18 इयर्समा when I started त्यो र अहिलेको टाइम हेर्यो भने इट्स चेन्ज ड्रास्टिकली हैन। सो त्यो टाइममा त आई मिन फ्यासन डिजाइनर वर्ड नै छैन भनौँ न नेपालमा चाहिँ हैन। अब भेरी फ्यु पिपल दे डिड द डिजाइनिङ अनि मान्छेहरूले अझै पनि त्यसलाई एज अ डिजाइनर लिनलाई पनि अब गाह्रो सबैजनाले। मेरै सानो एक्सपिरियन्स सुनायो भने मान्छेले मलाई दर्जी भन्थ्यो हैन त्यो टाइममा। सो त्यति बेला चाहिँ अब रिस उठ्थ्यो बट स्टिल अलिकति डिजाइनर भन्दै पनि हुन्थ्यो नि भन्ने चाहिँ मनमा आउँथ्यो। बट टाइम हेज चेन्ज, नाउ पिपल आर सो प्राउड टु वेयर यु नो द डिजाइनर वेयर भनेर। सो द्याट मिन्स लाइक नेपालमा चाहिँ धेरै कुराहरू डेभलप भइरहेछ एज अ फ्यासन इन्डस्ट्री अनि पिपल आर गेटिङ मोर कन्सियस अबाउट फ्यासन कि मैले के लाउने के नलाउने हैन। सो त्यसले गर्दाखेरि धेरै नै चेन्जेस छ धेरै नै। अब मैले नै त्यति बेला मेरो फ्यामिलीमै जिन्स र यस्तो मिनी स्कर्ट लाउँदाखेरि यति धेरै गाली खान्थ्यो नि त यस्तो लाएर कहाँ जाने यो किन लाउने भन्ने कुरा हुन्थ्यो। बट अब अहिले चाहिँ त्यस्तो छैन। म्याक्सिमम पिपल आर लाइक इभन गर्ल्स भनौँ न वुमेन आर लाइक वर्किङ वुमेन भइसकेछ। सो कासा द ब्रान्ड हैन तपाईले फिनल्यान्डमा झन्डै 11 वर्ष बिताउनु भयो, अध्ययन गर्नुभयो, व्यापार पनि गर्नुभयो, अहिले पनि सुचारू नै छ त्यहाँ हैन, चलि नै रहेको छ तपाईको व्यापार र इभेन्चुअली यु कम टु नेपाल छ नि नेपाली ब्रान्डलाई नै फिनल्यान्डमा चाहिँ चलाउने हैन। इभन यु गट कासा इन फिनल्यान्ड हैन। सो कतिको च्यालेन्जिङ हुँदो रहेछ त कुनै पनि नेपाली ब्रान्डलाई चाहिँ वर्ल्डभरि चिनाउनलाई कस्तो खालको चुनौती तपाईले अहिले फेस गरिराख्नु भएको छ? यो त अब
च्यालेन्जिङ मात्रै होइन मान्छेहरूले त मलाई चाहिँ पहिला लाग्थ्यो कि इम्पोसिबल नै छ जस्तो फिल हुन्थ्यो होइन अब कहिले पनि अब हामीले जति पनि इन्टरनेसनल ट्राभल गर्दाखेरि हामीले कुनै पनि त्यस्तो ब्रान्ड त देखेकै छैन जुन चाहिँ नेपालबाट आइरहेछ भन्ने कुराहरूमा होइन अनि म फिनल्यान्डमै हुँदाखेरि फ्यु प्रडक्ट देख्थेँ नेपालबाट आएको जुन चाहिँ फेल्डको टोइजहरू होइन अनि ह्याङ्गिङ्सहरू देखिरहेको छ अनि मैले चाहिँ यसो हेर्दाखेरि आई सी लाइक होइन 10% प्रफिट गोज टु वर्किङ वुमेनहरू या त कुनै एनजिओजहरूमा जान्छ जसले चाहिँ वुमेनहरूलाई चाहिँ हेल्प गर्छ भन्ने देख्दाखेरि चाहिँ मलाई धेरै दुःख लाग्थ्यो कि उनीहरूले चाहिँ त्यो ब्रान्ड किन किन्छ भन्दा त्यो प्रडक्टलाई कि आई क्यान सपोर्ट समथिङ भनेर मात्रै किन्छ कि not like yeah not for the fashion or not for the this a beautiful craft I will gift someone or I will hang in my room त्यस्तो भनेर किन्ने भन्दा पनि एउटा सपोर्टको हिसाबमा किन्छ के सो वी आर मोस्टली डिपेन्ड अन द अदर पिपल सपोर्ट सो त्यो चिजले चाहिँ मलाई अलिकति धेरै नै नरमाइलो लाग्थ्यो त्यहाँ बस्दाखेरि अनि मैले सोचेँ कि किन यस्तो हुन्छ भन्ने आई जस्ट ओन्ली थिङ्क फर द्याट ओके सो रमिलाजी हामीहरूले जस्तो खालको फेसन इन्डस्ट्री हाम्रो नेपालमा इभल्भ भइरहेछ जसरी बिस्तारै whatever pace that we are moving on at लेट्स जस्ट टक अबाउट मोडल्स पनि होइन तपाईँले जब फेसन रनवे माउन्ट एभरेस्ट फेसन रनवे गर्नुभयो नेपाली मोडल्सहरूमा चाहिँ अझै छ नि यो कुराहरू भइदिए चाहिँ अझै राम्रो हुन्थ्यो भनेर चाहिँ तपाईँले चाहिँ के कस्तो खालको एक्सपिरियन्स भएको छ रिगार्डिङ मोडल्स एन्ड मोडलिङ मेरो कन्सेप्टमा जस्तो अब नेपाली मोडलहरूसँग कुनै पनि त्यस्तो क्वालिटी छैन भन्ने कुरामा चाहिँ गरेको होइन मेरो कन्सेप्ट के छ भने इन्टरनेसनल मोडल ल्याउनुको उद्देश्य भनेको हाम्रो ब्रान्ड हाम्रो नेम चाहिँ इन्टरनेसनली जान पर्यो सो त्यसको लागि दे आर द ब्रान्ड एम्बेसडर दे आर वर्किङ फ्रम लाइक अ ब्याकग्राउन्ड इज देयर इन्डस्ट्रीमा सो त्यसले चाहिँ हामीलाई अलिकति इजी हुन्छ त्यो इन्डस्ट्रीमा घुस्नको लागि या त्यो इन्डस्ट्रीमा इन्ट्रोडक्सन दिनको लागि सो त्यसको लागि चाहिँ मैले इन्टरनेसनल मोडललाई गरेको डेफिनेटली हाम्रो नेपालमा पनि वी हेभ लाइक सच अ गुड मोडल्स सो दे आर वर्किङ लाइक भेरी गुड यो इन्डस्ट्रीमा सो मोडलिङमा चाहिँ त्यस्तो खासै ऊ त छैन वी आर अल्सो भेरी क्यापेबल सो नेपाली मोडल्सहरूलाई चाहिँ जस्तै बाहिर गएर किनकि मैले कतिजना चाहिँ इन्डियामा गएर पनि दे आर कम्पिटिङ होइन दे आर मेकिङ द नेम हाउ एभर दे क्यान इफ दे वान्ट टु भेन्चर इन टु द युरोपियन मार्केट अर द अमेरिकन मार्केट जहाँ चाहिँ छ नि द फेसन इज बिग त्यस्तोमा जानलाई चाहिँ वाट आर द ट्रेट्स प्रब्ली अ मोडल सुड एक्चुली ह्याभ टु गेट देयर के जस्तो लाग्छ तपाईँलाई बाहिरको मोडलिङ इन्डस्ट्री र नेपालको चाहिँ इज कम्प्लिटली डिफ्रेन्ट छ होइन बाहिर चाहिँ मोडललाई कसरी लिन्छ भने दे आर एज अ वर्किङ ह्याङ्गर भन्छ कि दे आर नट इभन द मोडल लाइक यो show your face or your body or something so they don't care even होइन definitely like the plus size model or zero size त छँदैछ but they take as a working hanger मात्रै तर नेपालमा चाहिँ हाम्रो मोडलिङ इन्डस्ट्री इज अ डिफ्रेन्ट थिङ्स होइन वी सी द फेस वी सी द उसको बडी स्ट्रक्चर कस्तो छ उसको हाइट के छ अनि देन वी टेक एज अ मोडल सो त्यही भएर त्यो डिफ्रेन्सेस छँदैछ तर त्यहाँको लागि पनि वी हेभ टु बी अब उनीहरूको वे अफ लाइक वर्किङ इन द्याट इन्डस्ट्री त्यो चाहिँ अलिकति सिक्नुपर्छ सो त्यो हामीले चाहिँ यही नै पर्टिकुलर क्वालिटी यु हेभ टु ह्याभ भन्ने चाहिँ छैन बट डेफिनेटली लाइक इन फ्युचर अहिले पनि फ्यु मोडलहरू त छ नि नेपाली जसले चाहिँ अब अमेरिकामा लाइक न्युयोर्क फेसन विकहरूमा प्रेजेन्ट गरिरहेछ सो इट्स जस्ट लाइक यर वी डोन्ट से इट्स अ लक बट इट्स यर हार्ड वर्क अर प्यासन टु बी अ मोडल सो एभ्रिथिङ कम्स विथ द प्यासन हाउ मच प्यासनेट यु आर सो मैले चाहिँ यसो याद गरेको होइन रमिला चाहिँ यु नेभर ट्राइड यस टु सेल द नेम रमिला नेम कुल भनेर कि यु अलवेज सोर्ट अफ पुस्ट यर ब्रान्ड बिफोर यु इट्स अलवेज कासा इट्स अलवेज पहिला तपाईँले जुन चाहिँ भेन्चर सुरु गर्नुभयो होइन काव्य भनेर त्यो इट्स अलवेज द ब्रान्ड द्याट कम्स बिफोर रमिला नेम कुल वाइ इज द्याट एक्चुली हाम्रो आई डोन्ट से कि अब यस मैले भन्दाखेरि अलिकति ऊ होला कि हामी नेपालीहरू यस्तो भनेर त्यो चाहिँ होइन बट हाम्रो कन्सेप्ट चाहिँ के छ भने हामीले चाहिँ अलवेज हुन्छ नि आई डिड दिस मैले यो गरेको मेरो यो ब्रान्ड यस्तो कुराहरूमा चाहिँ हामी अलिकति बढी लागिरहेको हुन्छ तर हामीले जसरी ब्रान्ड प्रमोट गर्नुपर्छ नि एज अ ब्रान्ड हुन्छ नि त्यो चाहिँ इन्टरनेसनल मार्केटमा अब हाम्रो प्लान छ या कुनै पनि पर्सनलाई चाहिँ एउटा प्रडक्टसँग माया हुनुपर्छ कि पर्सनसँग होइन कि मैले चाहिँ मेरो कस्टमरसँग मसँग डिल गर्दाखेरि ओ ल यो त रमिला नेमकुलको हो जो द्याट्स वाइ आई जस्ट निड टु गो एन्ड बाई भन्ने सो त्यो कन्सेप्टलाई चाहिँ अलिकति छोडेर आई लाइक दिस प्रडक्ट
then I am regardless of buying. who is behind it. That doesn't matter, होइन. So they need to like the product. मलाई यो product मन पर्यो, I will repeat again. Nobody knows like whose product is this. So त्यो भयो भने चाहिँ we can work maybe more easily in the market and also for the international market ma. So that is my concept. Ani any brand you can see, like, you know, we have to do the Google, you know, who is behind the brand. So that is rarely it's matter for the people. It doesn't even count, like, you know, if you are wearing what brand it like, you know, brand matters. The person doesn't matter. So Ramila, you stayed in Finland for 11 years. You came back with probably 11 years मा त धेरै जमानै चेन्ज हुन्छ नि त, Of course. हैन. अनि नेपालमा आउँदाखेरि त तपाईले जसरी छोडेर जानुभयो त्यो बाहेक त धेरै परिवर्तन पनि आइसकेको थियो होला त्यतिन्जेल. सो एउटा एन्टरप्रेन्योरलाई नेटवर्किङ इज अ बिग पार्ट अफ Yes. एन्टरप्रेन्योरशिप, हैन. एन्टरप्रेन्योरल जुन इन्भाइरोमेन्ट छ त्यसमा नेटवर्किङ प्लेज अ बिग रोल. Yes. सो हाउ डिड यु सोर्ट अफ गेट योर वे इन्टु द नेपालिज मार्केट विथ द सेलिब्रिटिज, विथ द बिजनेस वर्ल्ड? तपाईले गर्दाखेरि नै कतिजना सेलिब्रिटिज र बिजनेस वर्ल्डै त्यो एकै थलोमा पनि भेट्छन्, हैन. सो हाउ डिड यु फाइन्ड योर वे थ्रु नेटवर्किङ एभ्रिथिङ फ्रम द सप्लायर्स टु द भेन्डर्स टु, भनौँ न, तपाईँको ब्रान्ड त सबैमा कहलिएकै ब्रान्ड छ नि त. फर्स्टमा त धेरै गाह्रो भयो. नेपालमा आइसकेपछि त कति अब 11 इयर्सको ग्याप भनेको इट्स अ बिग ग्याप. अनि हामी त्यति धेरै नेपाल फिल्म इन्डस्ट्री चाहिँ अब बाहिर पपुलर छैन भनौँ न. डेफिनेटली वी वाच मुभिजहरू, तर त्यति पपुलर छैन. सो नेपालमा आएपछि मलाई धेरै नै गाह्रो भयो. अनि अब एउटा इन्सिडेन्ट चाहिँ मैले चाहिँ अब सेलिब्रिटी नै चिनेन, होइन. त्यो चाहिँ अब अनफर्चुनेटली इट्स माई फल्ट. तर मैले चाहिँ चिनेन त्यो सेलिब्रिटीलाई चाहिँ. पपुलर नै हुनुहुन्छ. सी इज पपुलर सेलिब्रिटी. मैले चिनेन. अनि देन आई ट्याग द रङ पर्सन. देन इमिडिएटली म्यासेजमा चाहिँ यति धेरै गाली गर्नुभयो, होइन. सो लाइक एज अ कासा, लाइक हाउ डोन्ट यु अन्डरस्ट्यान्ड, लाइक नो द पिपुल, अनि अनप्रोफेसनल टाइपको कुरा गऱ्यो. अनि देन आई जस्ट लाइक रियलाइज हुन्छ नि, आई मेड द मिस्टेक. मैले सरी पनि भने, त्यही गरेँ. मैले फोटो पनि डिलिट गरिदिएँ. लाइक सो देयर इज इन्सिडेन्ट ह्यापन. अनि त्यसपछि चाहिँ देन आई डिड द रिसर्च, लाइक, यु नो, हु आर द सेलिब्रिटिज एन्ड हु इज लाइक एभ्रिथिङ. त्यो चाहिँ मेरो लागि एउटा होमवर्क नै थियो कि, जस्ट अ विक 2 विक्सको एउटा होमवर्क नै मैले गरेपछि. अनि देन आई थट कि ओके नाउ आई क्यान, यु नो, work with them. So do you actually need to go after the celebrities to, you know, showcase your designs, or do they come to you for the designs that you make, that they want to be wearing casa? It's a frankly speaking, I never approached to anyone, होइन. अहिलेसम्म मैले 6 month casa खोलेर, casa खोल्दाखेरिको अब vision is always very big. I'm very ambitious, होइन. अब एम्बिसियस हुनु राम्रो त होइन भन्छ, बट स्टिल आइ एम एम्बिसियस फर माई करियर. आइ एम भेरी एम्बिसियस. अनि 6 मन्थमा चाहिँ 6 मन्थसम्म आई वर्क भेरी हार्ड. आई डिड लाइक, होइन, बेस्ट अफ द बेस्ट फोटोग्राफी हुन्छ कि, लाइक आई जस्ट सो माई प्रडक्ट. मैले भने नि, इट्स नट इभन पुरानो सेलिब्रिटीले त मलाई चिन्नुहुन्थ्यो वेन आई स्टार्टेड माई फर्स्ट ब्रान्ड, होइन. तर पनि आई नेभर अप्रोच टु देम, आई नेभर टक टु देम. जस्ट आई मेड द कासा ओन्ली. आई नेभर पुट माई नेम अल्सो देयर. मैले चाहिँ आई जस्ट वान्टेड टु नो कि माई डिजाइनलाई चाहिँ अरूले मन पराउँछ कि पराउँदैन, होइन. इट्स जस्ट अ टेस्ट एन्ड ट्रायल. किनभने त्यति बेला फर्मल्सको त्यो नेपालमा त्यस्तो ट्रेन्ड पनि थिएन. एभ्री वान वी फलो लाइक अलिकति मोर लाइक वेस्टर्नको डिजाइन फलो गर्छ, अनि देन इन्डियन डिजाइनहरू वी फलो गरिरहेको हुन्छ. सो त्यसपछि मैले चाहिँ इमिडिएटली मार्केटमा चाहिँ फर्मल्स लाउनुपर्छ है, केटीहरूले चाहिँ यो गर्ने भनेर जस्तो एउटा कस्टमाइज वेमा भनौँ न. रेडिमेड त पाउँथ्यो नै, तर कस्टमाइज वेमा गर्दाखेरि आई वान्टेड टु नो. सो विदिन 6 months आई गट अप्रोच फ्रम other people, like, yeah, can basically I wear everyone. Yeah. So it started from 6 months, and then everyone, like, you know, they liked my design. I'm very glad and thank you everyone. म त उहाँहरूले गरेर नै casa is here भन्छु, हैन. So that's my story. Alright. So on that note of, you know, everyone knowing casa to everyone coming to casa, this is me, Jay Pradhan. With me is Ramila Nemku, the name behind casa. Alright, Dave, we are just going for the first commercial break. We'll be right back. Keep tuned to Prime Times SD, and this is Chiagov. Alright, here they are Prime Times SD. I'm Jay Pradhan. Ramila Nemku. Yes, and she, yes, has the brand called Casa. Well, Ramila ji, welcome to the show once again. Thank you. I know. So Chiagov ma hununcha. हामीहरु दुईजना रमाइलो गफ पनि गरिरहेका छौं.
So we're talking just before our shoot, I know, and you mentioned fashion industry is the second largest industry in the whole wide world. त्यही पनि नेपालले चाहिँ त्यसलाई किन क्यास इन गर्न नसकिरहेको तपाईको अनुभवले चाहिँ के भन्छ यसमा? डेफिनेटली फेसन इन्डस्ट्री त वर्ल्डकै सेकेन्ड लार्जेस्ट रेभिन्यू जेनेरेसन इन्डस्ट्री हो। तर अब हामी अलिकति ब्याक त ब्याक पर्ने छ त्यसलाई त नो डाउट होइन। एनी ब्रान्डहरू कति हेऱ्यो भने सबै 250 इयर्स पुरानो होइन, दिस अलरेडी इस्टाब्लिस ब्रान्डहरू। बट हामी चाहिँ अब अहिले भर्खर आउँदैछ। तर नेपालमा पनि हामी पहिलादेखि हामी बच्चादेखि सुनिरहेछौँ नि, हामीले कति कुराहरू एक्सपोर्ट गर्छ युएसमा, गार्मेन्ट एक्सपोर्टरमा नेपाल नम्बर 1 होइन, गलैँचा एक्सपोर्टरमा नम्बर 1, त्यो त हाम्रोमा छँदैछ। बट स्टिल त्यसलाई चाहिँ हामीले एउटा प्रपर वेमा चाहिँ क्यास इन गर्न सकेको छैन, त्यो चाहिँ ट्रु। किनभने बिकज अफ लाइक अ कम्पिटिसन इज भेरी हाई नाउ, लाइक पिपल आर मोर फोकस अन लाइक होइन चिप एन्ड बेस्ट क्वालिटी, लेट्स गो टु चाइना, और लाइक दे आर गिभिङ द चिपेस्ट प्रोडक्ट राइट नाउ। तर नेपाल वाट नेपाल ह्याभ त्यो चाहिँ वी क्यान ग्यारेन्टी लाइक विथ अदर वर्ल्ड डजन्ट ह्याभ। फर इक्जाम्पल लाइक वी आर मोर इन्टु सस्टेनेबल, वर्ल्ड इज बिहाइन्ड सस्टेनेबल। अहिले त्यो सस्टेनेबल हुँदाहुँदै पनि नेपालसँग त कति कुरा अफर गर्ने चिज छ कि नेपालमै। बट त्यो चिजलाई चाहिँ अलिकति सिरियसली कसैले पनि लिइरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो एक्सपिरियन्समा। त्यसलाई चाहिँ सिरियसली लिएको भए अहिले हामीले जुन चिजहरू पहिला एक्सपोर्ट गर्ने चिजहरू छ नि, त्यो चिजलाई चाहिँ अहिले बेटर क्वालिटीमा चाहिँ वी क्यान इभन गिभ टु द इन्टायर वर्ल्ड। अहिले त ग्लोबल वर्ल्ड नै भइसकेको छ। सो त्यसको लागि त कुनै डिफिकल्टिज नै छैन कि हामीले चाहिँ कसरी उ गर्नु सक्छ भनेर। सो त्यो चिजलाई चाहिँ अलिकति हाम्रो गभर्मेन्टको तर्फबाट त नभनौँ, बट प्राइभेट सेक्टरले पनि त्यो इन्डस्ट्रीमा चाहिँ अलिकति ध्यान दियो भने चाहिँ मेबी हामी पनि फेसनमा अझै अगाडि आउन सकिन्छ। नेपाली इन्भेस्टर्सहरूको फेसनलाई लिएर धारणा चाहिँ के छ? आइएम श्योर यु मस्ट हेभ अलवेज ह्याड टक्स अबाउट यु नो इन्भेस्टिङ इन द बिजनेस द्याट यु आर एट होइन, टु मेक फेसन मोर सस्टेनेबल, अझै ठुलो बनाउनलाई। नेपाली इन्भेस्टर्सहरूको चाहिँ यसमा धारणा के छ? Are they like really ready to invest or कस्तो? अहिलेसम्मकोमा अब आई डोन्ट से कि सबैजना, बट वेन एभर वी टक टु पिपुल, सो यहाँ चाहिँ हाम्रो एउटा ट्रेन्ड नै बनिसकेको छ कि वी ब्रिङ समथिङ चिपर एन्ड देन वी सेल इन थिङ्स ट्रेडर्स। या सो इट्स लाइक अ ट्रेडिङ मात्रै। फेरि गभर्नमेन्टले नि बनाइदिनु हुन्छ हैन, ट्याक्स लगाइदिनु हुन्छ, त्यो त एकदमै 2 रुपैयाँ पर्ने कुरा 8 रुपैयाँ हुन्छ, अनि देन यस्तो लग्जरी प्रोडक्टमा बेच्दियो हैन। सो त्यो चिजमा चाहिँ बढी फोकस छ है हाम्रोमा। एकदमै त्यो सिस्टमलाई चाहिँ चेन्ज त नभनौँ, तर अलिकति जसले बिजनेसमा इन्भेस्ट गरि नै रहेको छ, वाइ डोन्ट वी इन्भेस्ट इन आवर ओन प्रपर्टी भन्ने कुरा कि त्यो कुरामा चाहिँ अहिलेसम्म रेडी त छैन। होपफुली सुन मान्छेहरूले त्यो कुरालाई बुझ्यो भने विल अल्सो गो फर द प्रोडक्सन। तपाईले कन्भिन्स गर्नु परेको पनि छ अथवा केही अठोट गर्नु भएको छ दैट यु ट्राइड कन्भिन्सिङ द इन्भेस्टर्स? What is it? What has the journey been like? I tried everything. I know. Sam down, because I'm from this industry, I came back to Nepal for like you know fashion industry मा मैले के गर्न सक्छु कि भन्ने एउटा सोचमा फर्केको। सो त्यसको लागि त मैले सबै ट्राई गरिरहेको हुन्छु। तर यस्तो छ, नेपाल मार्केट सानो छ भनिन्छ सबैलाई। नेपालमा प्रोडक्सन गरेर कुनै पनि अब जस्तो जति कस्ट पर्छ नि त्योभन्दा चिपर कस्टमा वी क्यान ब्रिङ इट फ्रम आउटसाइड। अब त्यो नराम्रो त होइन, एउटा ग्लोबल उसमा सिटिजन भइसकेपछि हामीले उता बनाएको चिजलाई उता बेच्ने, यताबाट यस्तो गर्ने, तर पनि हामीसँग भएको चिजलाई चाहिँ युटिलाइज गर्नुपर्छ। हामीले पनि त ग्लोबल मार्केट लिन सकिन्छ नि। सो त्यो चिजमा चाहिँ जानुपर्छ भनेर कोसिस चाहिँ गरिरहेको छु। तर होपफुली मेबी सुन अब केही चेन्जेस आउँछ कि। एउटा गीत थियो कि मेरो पाइतालाले किरै नमरोस् भनेर। लाइक तपाईँले सायद थमाइसक्नु होला म कहाँ जाँदैछु भनेर। एक्ज्याक्टली। सो हाम्रो जुन माउन्ट एभरेस्ट फेसन रनवे छ तपाईँको त्यसमा दुईटा मोटिभ थियो, एउटा सस्टेनेबल पश्मिना अनि अर्को चाहिँ के अरे नन भायोलेन्स सिल्क। सो धेरैले सोच्दा नि सोच्दैनन् एउटा किरालाई मार्नु भनेको के हो भनेर होइन, तर तपाईँले यु वेन्ट विथ नन भायोलेन्स सिल्क होइन। कतिको लाइक अब त्यो त टाइम कन्ज्युमिङ पनि छ अनि फेरि खर्चालु पनि त्यस्तै छ त्यो मेथड मोस्ट लाइकली। हाउ डिड यु इन्कर्पोरेट द्याट or are you still incorporating that? Of course, मेरो फ्युचर अपकमिङ अब प्रोजेक्ट भनेकै यो नन भायोलेन्ट सिल्कमै हुन्छ। यो बुद्धिस्ट फ्यासन लाइन भनेर मैले इन्ट्रोड्युस गरेछु।
सो बुद्धिस्ट फेसन लाइन भनेर मान्छेहरूले चाहिँ अब यो रिलिजियस कुराहरूलाई सोच्ला तर त्यो चाहिँ कुनै पनि रिलिजनमा ऊ छैन मैले चाहिँ जस्ट इन्सपिरेसन मात्र बुद्धको फलोइङ द फुट स्टेप अफ बुद्ध लाइक पिस हार्मोनी अनि ह्युम्यानिटी त्यो चाहिँ अहिलेको वर्ल्डमा चाहिरहेको चिज छ चित्त शुद्ध होस् एकदम मेरो बोली बुद्ध होस् मेरो पाइतालाले किरै नमरोस् बेस्ट सङ हैन सो त्यो चाहिँ एकदमै म्याच हुन्छ सो त्यो कुरालाई नै मैले चाहिँ इन्सपिरेसन लिएर नन भोइलेन्ट भनेर अब नन भोइलेन्टको त डेफिनेसन भेरी लङ हैन त्यसको चाहिँ अब आइएम राइटिङ अ स्टोरी अबाउट द्याट पनि नन भोइलेन्टलाई एउटा स्टोरी नै बनाएर मैले प्रेजेन्ट गर्न सोचिरहेको छु त्यो चाहिँ सुन आउँछ पनि तर यसलाई चाहिँ अब जस्तो नि किरा नमारिकन जसरी सिल्क बनाएर गर्दाखेरि अब हामीले त सिल्क बनाएको त एउटा हेर्नुभयो भने तपाईँले सिल्क कहिले पनि लाउँदैन कि पुरा किरालाई तातो पानीमा पुरा बोइल गर्छ अनि देन वी टेक आउट द सिल्क सो त्यो देख्दाखेरि पनि मान्छेलाई त हुन्छ नि कस्तो अलिकति इनह्युम्यानिटी जस्तो अब म फिनल्यान्डमै बस्दाखेरि फिनल्यान्डमा फरको एकदमै धेरै ठुलो फेसन छ कि फर त्यो चाहिँ एनिमल फर अब हुँदा हुँदा मान्छे चाहिँ फरसँग चाहिँ एकदम टाढिन थाल्यो कि अब चाहिँ दुनियाँ टाढिन थाल्यो नि फरको फेसनै हराउँदै गयो जस्तो लेदरको कुरा गऱ्यो भने एनिमल लेदर त्यो फेसन अब आउट अफ उसमा गइसक्यो किनभने अब हामी आफैले सोच्दाखेरि पनि एउटालाई चिजलाई मारेर हाउ क्यान आई डु फेसन भन्ने कुरा हुन्छ सो सेम लाइक मैले चाहिँ सिल्कमा सोचेँ कि सिल्क पनि त एउटा वान अफ द क्विन अफ फेब्रिक भन्छ नि सिल्कलाई त सो त्यो भनेको त एभ्री फेसनमा इज भेरी इम्पोर्टेन्ट कुरा हो सो त्यसलाई चाहिँ हामीले नन भोइलेन्ट युज गर्यो भने त हाम्रो वर्ल्डमा त त्यो अहिंसावाला चिजलाई त छोड्न सकिन्छ नि त अब एज अ पर्सन आई एम नट द बुद्धिस्टहरू त्यस्तो पनि होइन बट यु अप्टेड फर द्याट होइन सो अब यो जुन सस्टेनेबल पश्मिना भनेर पनि तपाईँले जुन सेकेन्ड जुन अब्जेक्टिभ लिएर अगाडि हिँड्नुभयो त्यसको बारे पनि केही भनिदिनुहोस् पश्मिना चाहिँ यो चाहिँ के अरे बायोडिग्रेडेबल फेब्रिक हो जुन चाहिँ अब जस्ट हार्म हुँदैन भनौँ न अर्थलाई चाहिँ कुनै पनि हार्म हुँदैन जस्तो पोलिस्टर प्लास्टिकहरूले चाहिँ अहिलेको मोस्ट पल्युसन भनेको त्यही पोलिस्टर र प्लास्टिक हो एनी लुगाले तपाईँ लगाइरहनु भएको छ नि अब या मैले नै लगाइरहेको छु पनि अब मैले चाहिँ आज सस्टेनेबल त लगाएको छैन बट डेफिनेटली होइन सो त्यसले चाहिँ पछि गएर पोल्युसन जेनेरेट गर्ने फेब्रिक नै त्यही हो यसो म्याक्सिमम् प्लास्टिक हामीले नाइलोन युज गर्छ होइन सो पश्मिना चाहिँ त्यस्तो फेब्रिक हो जुन चाहिँ बायोडिग्रेडेबल हो कि त्यो चाहिँ जस्ट मेल्ट भइदिन्छ माटोसँग मिसिदिन्छ होइन सो त्यसले चाहिँ हार्म गर्दैन सो मैले चाहिँ त्यसलाई चाहिँ मेन प्रायोरिटी म लास्ट इयर फेसन सोमा पनि त्यही गरेको थिएँ जुन चाहिँ एक त नेपालमा बन्छ इजिली नेपालको प्रोडक्सन वी क्यान डु द्याट होइन त्यसलाई चाहिँ प्रमोट गर्न पनि इजी अनि त विन्टरको लागि त बेस्ट थिङ हो सो वाइ डोन्ट वी लाइक मेक द फेब्रिक अनि क्लोथ नबनाउने भनेर अरू चाहिँ अब हामीले पश्मिनाको त स्कार्फ युज गरेर हुन्छ सल युज गरेर हुन्छ त्यो त भेरी कमन नै छ फिल्मी डियर ह्युमन भनेर त्यो पसलहरुमा पश्मिना भनेर छ आई युज्ड टु लाइक गेट सो इन्ट्रिग्ड के फिल्मी डियर ह्युमन भनेर एनीवेज अन दैट नोट हैन अब वी आर गोइङ फर द नेक्स्ट कमर्शियल ब्रेक विल बी राइट ब्याक ओन्ली अन चियागो एकदम रमाइलो कुरा भइरहेछ नेभर थॉट दैट यु नो फ्यासनको बारे कुरा गर्दाखेरि वी वुड बी टकिङ सो मच अफ good things and you know so many things to cater upon. Well, fashion is a huge industry and I am definitely learning a lot from Ramilaji. So let's go for the commercial break. We'll be right back. Alright, welcome to Chiagov. म हुँ जय प्रधान मसँग हुनुहुन्छ रमिला नेमकुलजी र we are talking about fashion and its sustainability and how fashion can be one of the most income generating sector in Nepal. It's already in the world. हामीहरूले चाहिँ नेपालमा पनि यसलाई कसरी अझै फस्टाएर राम्रो पारेर गर्न सक्छौँ भन्ने कुरा भइरहेको छ हैन त सो रमिलाजी हामीहरूले जब फ्यासनको बारे कुरा गर्छौँ नि फ्यासनलाई किन जस्ट लाइटली पनि लिने गर्दथ्यो नि त केही समय अगाडि अहिले पनि कति केही हदसम्म त लाइटली नै लिइरहेको हुन्छ के हो कसो कसरी गर्ने के नगर्ने भनेर टेक्निकल नुहाउ नै छैन के सो फ्यासनलाई वाइ डु यु थिङ्क फ्यासनलाई चाहिँ यो इस्टाब्लिस गर्न हाम्रो नेपाली सोसाइटीमा चाहिँ इट्स बिन अ च्यालेन्ज एन्ड द ग्रोथ हेज बिन कम्पेरिटिभली भेरी स्लो टु अदर सेक्टर्स जस्तै हाइड्रोमा वी आर टकिङ अबाउट इट हाइड्रोमा भयो सबैजना घरै गएको छ हैन कुनै ट्रेडिङ कम्पनीले कुनै निकाल्यो घरै गरेको छ सबै ठाउँमा के बट फ्यासन इन्डस्ट्रीले चाहिँ फर्स्ट आउन किन झन् रिलिजनकै बारे कुरा गऱ्यो भने त रिलिजन सेल्स लाइक एनिथिङ हैन सो फ्यासन इन्डस्ट्रीलाई चाहिँ त्यो ठाउँमा पुर्याउनु चाहिँ कसरी अब अगाडि लान्छ के गर्नुपर्छ पहिला
देखेको कुरा गर्ने हो भने 18 इयर्स ब्याकको मैले मेरो एक्सपिरियन्समा हामी डिजाइनिङ सिक्दा सबै केटीहरू नै हुन्थ्यो क्या अनि अल मोस्ट अफ देम आर हाउसवाइफ अनि म र अर्को एकजना साथी हुनुहुन्थ्यो त्यो दुईजना सबैजना हाउसवाइफहरू के त्यहाँ चाहिँ सो दे जस्ट कम फर द टाइम पास होइन मजाले एकदम घरबाट हाउसवाइफ निक्लिन पाएछ घरबाट 2 आवर्सको ब्रेक लिएर होइन सो दिस इज कम फर टाइम पास अनि मलाई चाहिँ कस्तो त्यो ऊ लाग्थ्यो कि वाइ डोन्ट यु लर्न भन्ने जस्तो फिल हुन्थ्यो त्यो टाइममा दे आर फ्यु अफ माई फ्रेन्ड्स दे आर मेबी वाचिङ मी है मलाई गाली होइन सिरियसली होइन अब अहिले त्यो टाइममा चाहिँ अनि सबैजना जति पनि यो फेसन इन्डस्ट्रीमा लागे नि दे आर अल गर्ल्स भनौँ न यिनीहरूले गर्न सक्दैन भनेको होइन बट त्यसको बिहाइन्डमा एउटा सपोर्ट सिस्टम हुनुपर्छ नि त्यो छैन अब के अरे आफ्नो वाइफले या बुहारीले केही गर्दैछ भनेपछि जस्तो एउटा टाइम पासको लागि एउटा स्टोर खोलिदियो यु क्यान वर्क 10 to 5 या के छ आज पार्टी आज भोज यो छ भनेपछि सो त्यसरी चाहिँ फेसन इन्डस्ट्री अगाडि बढेको छ मैले देखेकोमा है Which is true. Yeah, it's a very which is very true. अहिले पनि it's very significantly हैन सान्दर्भिकै छैन अहिले पनि छँदै छैन त्यस्तो चाहिँ पर्टिकुलरली चाहिँ दिस इज माई एकदम प्रोफेसन भनेर लाग्ने चाहिँ भेरी लेस नै छ अब अहिले हेर्ने हो भने चाहिँ अलिकति फ्यु मेलहरू आउन थालेछ इन्डस्ट्रीमा अलिकति डिजाइनरहरू सबैजना आउँदैछ म चाहिँ यस्तो खुसी हुन्छ आई अलवेज यु नो भेरी प्राउड कि कोही मान्छेहरू चाहिँ अब जस मेल पनि यो इन्डस्ट्रीमा आइरहेछ भनेर खुसी लाग्छ किनभने उनीहरूले को एउटा प्यासनले आएको हो नि त उनीहरू जस्ट बाई फोर्स या टाइम पासको लागि गएको होइन नि त सो एटलिस्ट दे क्यान चेन्ज द फेसन इन्डस्ट्री भनेर मलाई चाहिँ त्यो कुरामा खुसी लाग्छ So the year was 2018 and this was 2019 I guess and this was my second fashion event where I was hosting the event. It was from a college हैन अनि जहाँ चाहिँ उहाँको स्टुडेन्ट्सहरूले चाहिँ उहाँहरूको इयरली भन्दाखेरि पनि उहाँहरूको जुन 2 वर्ष कति वर्षको कोर्स हुन्छ त्यसलाई चाहिँ उहाँले सोकेस गर्नलाई हजुर त्यो भइरहेको थियो प्रशान्त भाइ पनि वाज द कोरियोग्राफर वाज द मेन कोरियोग्राफर देयर हैन अनि म र मेरो साथी होस्ट गरिरहेको थियौँ अनि त्यति बेला मलाई यसो रियलाइज पनि भयो द्याट दिस स्टुडेन्ट्स पुट इन अ लट अफ हार्ड वर्क होइन टु वाट दे डु त्यो जस्तो खालको डिजाइनहरू लिएर आएर बिकज दे वाज लाइक प्रिटी मच लाइक चारवटा जति थिम थियो क्या अरे अनि सबैजना चाहिँ जुन चाहिँ थिममा मोडल्सहरू छ नि गए फेरि त्यसमा फेरि केटाहरू फेरि 4 जना मात्र थियो म्याक्सिमम् केटीहरू नै थियो फेरि मोडल है अनि त्यो भनौँ न त्यो लुगाहरूको छ नि स्टिचिङदेखि लिएर कसरी लाउनेदेखि लिएर सबै छ नि आर दे गुड इनफ अर नट लाइक यु नो ऱ्याम्सले लगाएको छ कि छैन जस्टिस भएको छ कि छैन सबै हेरिराख्नु भएको थियो कि अनि द्याट सोर्ट अफ गेभ मी द्याट वाउ आई मिन मान्छेलाई चाहिँ एकदमै आफ्नो डिजाइनसँग चाहिँ माया नै बस्दो रहेछ हजुर हजुर इट्स समथिङ लाइक द बेबी हो एक्ज्याक्टली हैन तपाईलाई चाहिँ कस्तो खालको तपाईको हरेक क्रिएसनमा यस्तै खालको माया लाग्छ कि देयर इज अ पर्टिकुलर कलेक्सन द्याट युभ अलवेज फेल्ट क्लोज टु जुन चाहिँ तपाईको क्लोज टु यर हार्ट भन्ने जस्तो कुनै कलेक्सन छ तपाईको अहिलेसम्मको हैन मैले चाहिँ जस्तो के गर्छु म जुन बेला मैले हुन्छ नि मैले भने म बच्चैदेखि एकदमै मलाई त्यो इन्ट्रेस्ट छ कि त्यो डिजाइनिङमा एनी लुगा म बनाएँ भने म फर्स्टमा मैले लाउँछु कि त्यो चाहिँ मलाई बच्चादेखि म आफैले त्यसरी नै गर्दै पनि आएको पछि मैले एज अ प्रोफेसनमा लागिसकेको छ भने पनि इच एन्ड एभ्री डिजाइनमा कि आई गेभ माई 100% एभ्री एउटा टी सर्ट मात्रै डिजाइन गरेछ भने पनि आई निड टु बी देयर त्यही भएर मेरो म्याक्सिमम् टाइम म फ्याक्ट्रीमा स्पेन्ड गर्छु म्याक्सिमम् टाइम चाहिँ मैले क्वालिटीमा चेक गर्नेमा सो त्यो मलाई चाहिँ त्यो पार्ट चाहिँ अझ मलाई मनपर्छ जसरी अब मैले सेलिङ त जस्तो स्टोरमा उ गर्ने कस्टमरसँग रिलेसन राख्नुभन्दा म चाहिँ मोर अबाउट हुन्छ नि डिजाइनिङमा अनि मलाई चाहिँ एभ्री डिजाइन मेरो यो डिजाइन सेल भयो कि भएन यो आउटकम कस्तो आयो मान्छेले मन परायो कि पराएन म एभ्री डिजाइनको रिसर्च गरेर हुन्छु कि यसलाई चाहिँ कतिले मन परायो यसमा कतिको मन पराएन यसमा चाहिँ मैले के गल्ती गरेँ हुन्छ नि सो त्यही भएर नै म कासामा एभ्री सिङ्गल डिजाइनको चाहिँ त्यति नै भ्यालुएबल रोल प्ले हुन्छ कि त्यहाँ चाहिँ सो जसरी तपाईँले फ्याक्ट्रीमा जुन तपाईँले आफ्नो समय धेरै इन्भेस्ट गर्नुहुन्छ नि सायद मान्छेहरूले जस्तै भनौँ न तपाईँले यदि कस्टमर बिल्डिङमा पनि त्यही अनुसारले समय इन्भेस्ट गर्न पाउनु भएको भए वुड कासा बी मच मोर बिगर देन वाट इट इज नाउ अहिले जतिको नाम छ कासाको अझै ठुलो हुन्छ जस्तो लाग्छ तपाईँलाई त्यो यदि इन्भेस्टमेन्ट अफ टाइम तपाईँले डिभाइड गर्न सक्नुभयो भने वाट डु यु थिङ्क
मेबी अब त्यो हुनसक्छ तर मैले भने नि आई वान्ट टु प्रमोट ब्रान्ड के Brand, उनीहरूले not चाहिँ yourself. मेरो मैले कसले काम गरेछ नहेरोस् उसलाई मेरो लुगा चाहिँ मन पराउनु पर्यो कि मेरो डिजाइन मन पराउनु पर्यो सो तपाईँले आफ्नो टिमलाई चाहिँ कसरी ट्रेन गर्नुहुन्छ वाट इज द के भन्छ यो हाउ डु यु टेक योर टिम अहेड लाइक कस्तो खालको मेकानिजम छ तपाईँले मेरो कासालाई नै अगाडि भन्नुभयो नि त हजुर, सो हजुर। हाउ डु यु ट्रेन योर स्टाफ एन्ड योर टिम टु पुश कासा अहेड मेरो चाहिँ फ्याक्ट्रीमा सबैजना वी वर्क एज अ फ्यामिली पनि होइन सो सबैलाई एउटा फिलिङ छ कि कासा चाहिँ हाम्रो हो भन्ने एउटा टाइपको हुन्छ नि किनभने वी हेभ 6 डिजाइनर बिहाइन्ड मी दे आर वर्किङ फर मी मेरा 40 अर्को इम्प्लोइजहरू छ दे आर वर्किङ होइन सो तिनीहरूले सबैले काम गर्दा चाहिँ उनीहरूको मनमा चाहिँ कहिले पनि मैले चाहिँ रमिला नेमकुलको लागि काम गरेको छु भन्ने फिलिङ चाहिँ नहोस् भन्ने नै मेरो सोच हो कि कहिले पनि म रमिला नेमकुल मेबी भोलि कहाँ होला पर्सि कहाँ होला या के होला होइन बट दे आर वर्किङ फर अ ब्रान्ड दे आर वर्किङ फर कासा मैले कासाको लागि काम गरिरहेको छु सो एज अ कासा टिम मैले चाहिँ त्यो एउटा मेन्टालिटी चाहिँ उनीहरूलाई डेभलप गर्ने कोसिस गरेको छु म भए पनि नभए पनि यु आर वर्किङ फर कासा अनि कासा इज ग्रोइङ मिन्स वी आर ग्रोइङ टुगेदर हुन्छ नि सो त्यो आफ्नोपन छ हजुर सो हाउ डु यु क्रिएट दिस आफ्नोपन त्यसमा चाहिँ जस्तो किनकि एउटा उद्यमीलाई एउटा अन्टरप्रेनरलाई सबै ठाउँमा त आफैले भ्याइराख्दैन हजुर हजुर टिम राम्रो हुनु पर्यो हजुर तब यु क्यान हो। टेक अ लिप टु द नेक्स्ट लेभल हजुर सो हाउ डु यु फस्टर योर टिम टु गो अहेड फर्स्टमा चाहिँ एकदम अब सेल्फिस चाहिँ चिजहरूलाई चाहिँ छोड्नुपर्छ होइन अब उनीहरूको सबै चिजलाई हामीले केयर गर्नुपर्छ उनीहरूको प्रब्लमदेखि लिएर उनीहरूको फ्यामिली प्रब्लमलाई पनि हेरिदिनुपर्छ कहिलेकाहीँ उनीहरूको त्यो एभ्री डेको प्रब्लम कहिलेकाहीँ त इट्स फ्रम द लजिस्टिक फ्रम द स्मल घरदेखि फ्याक्ट्रीसम्म कसरी आउँछ देखि लिएर सो त्यो चिजमा चाहिँ गर्नुलाई इट्स भेरी हार्ड तर इट्स अल अबाउट द म्यानेजमेन्ट होइन मेबी आई समटाइम्स यु प्रब्ली कुड गो लाइक ह्यात्तेरिका अति भयो जस्तो नि लाग्छ कि लाग्दैन तपाईँलाई लाइक वाइल म्यानेजिङ एभ्री अपरेसनल एन्ड लजिस्टिक थिङ किनकि तपाईँ त एकदमै डिटेलमा जाने खालको तपाईँको बानी त्यस्तै रहेछ नि त डिटेलमै गएर सबै कामहरू चाहिँ टक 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 गर्ने भयो कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्छ भन्दा पनि म चाहिँ यो फिल्डमा कहिले पनि मलाई त्यो बोरिङ फिलै भएन कि जब पनि म फ्याक्ट्रीमा जान्छु नि एभ्री डे इज माई न्यू डे के म चाहिँ आज चाहिँ म बेस्ट गर्छु भन्ने fashion is खालको not just about fashion मात्र नि त No, हैन no, it's it's about just human a relations human relation. There is it's so about many. oh my god And it's a creativity. Most of the creativity you have to have every day. होइन तपाईँको मुड अफ छ भने त you can't make a new design this day. So you have to have a good relation with all the कि step in गरेदेखि फ्याक्ट्रीमा या स्टोरमा गरेदेखि every person should be happy. अनि बल्ल you feel happy and then it creativity comes. there's a science हैन human Yes, science behind it of course. so अब जाँदा जाँदै रमिलाजी अहिले त तपाईँले इन्टरनेसनल मान्छेहरू सबैजनालाई माउन्ट एभरेस्टमा ल्याउनु भएर तपाईँले नेपाली फ्यासन इन्डस्ट्री कस्तो छ नेपाल कस्तो छ भनेर तपाईँले चिनाउनु भयो अब आउँदो वर्षमा चाहिँ तपाईँको योजना के छ खुलाउन मिल्छ कि मिल्दैन इज इट अलरेडी इन प्लान्स अफकोर्स मेरो त Pipeline मा गइसक्यो। अलरेडी मेरो फेसन इन्डस्ट्रीको लागि भेरी लङ प्लान छ सो इयरली 2 फेसन सो मैले अब गर्दैछौँ भनौँ न आई हेभ टिम लाइक माई पार्टनर्स छ जसले चाहिँ माउन्ट एभरेस्टको आइडियालाई लिएर आएर हामीले त्यसलाई एक्जिक्युट गरेछ हामी 3 जनाको सो त्यो प्लानलाई चाहिँ हामीले अब वर्षमा 2टा फेसन सो त डेफिनेटली गर्दैछौँ त्यसमा पनि अब फेसनलाई चाहिँ अब मेरो मेन कन्सेप्ट भनेको यो सस्टेनेबिलिटीको जुन आयो नि हामी चाहिँ सबै मिलेर चाहिँ नेपाललाई एउटा सस्टेनेबल फेसन क्यापिटल बनाऊँ भन्ने सोच हो कि त्यसको लागि म हरेक डिजाइनरलाई पनि रिक्वेस्ट गर्छु या यो उसकोबाट होइन कि वी क्यान डु हामीसँग क्यापेसिटी छ हामीसँग ट्यालेन्ट छ क्रिएटिभिटी छ होइन सो त्यो चिजमा चाहिँ हामी सबै मिल्यो भने वी क्यान डेफिनेटली मेक लाइक अ सस्टेनेबल क्यापिटल किन नेपाल क्यान अफर सो मेनी अदर थिङ्स टु द वर्ल्ड सो त्यो एउटा पार्ट भइहाल्यो अनि त्योभन्दा बाहेक चाहिँ अब हुन त अब फेसनकै उसमै जाँदाखेरि माउन्ट एभरेस्टलाई चाहिँ हामीले अझै डिफ्रेन्ट वेमा चाहिँ हामीले चिनाउने त्यो त आउने दिनमा देखिहाल्छ सो यो बुद्धिस्ट लाइन छ एउटा बुद्धिस्ट लाइनलाई चाहिँ हामीले बेस्टभन्दा बेस्ट वेमा चाहिँ वर्ल्डलाई प्रेजेन्ट गर्ने मेरो सपना छ होइन त्यसलाई चाहिँ नट ओन्ली फर बुद्धिस्ट पिपल जस्ट लाइक मैले अघि भने जस्तै एउटा ह्युम्यानिटीको हिसाबमा एउटा पिसको हिसाबमा चाहिँ मान्छेले त्यो चिजलाई चाहिँ वर्ल्डमा लिएर जाने प्लान हजुर थ्याङ्क यू सो मच रमिलाजी फर यर टाइम फर यर प्रेजेन्स
अझै धेरै धेरै ठुलो इभेन्ट गर्नु होला मेक मी अ पार्ट अफ द्याट इभेन्ट टु ह्याभिङ Definitely. सेड द्याट होइन सो त्यही Definitely. भन्दै अहिलेलाई चाहिँ चिया गफमा आई एम very very thrilled and honored to have your presence and your views and let me tell you that I learned a lot about Thank you so entrepreneurship, about fashion and about a person how they can actually grow in course of time. Thank you so much. Thank you so much. Thank you for having me here. Thank you. So here one day we are actually wrapping up this episode of Chia Guff. Amazing Guff Guff with Ramilaji, and definitely if you guys are wanting to get into fashion industry, this is the right time because well from what I get to know from Ramilaji is you know fashion industry is yet to grow and you can be a This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई